नमस्कार सम्पूर्ण मित्रहरुलाई फेरि पनि स्वागत गर्दै उपस्थित भइसकेको छु म एनबी थापा सधैँ चाहिँ आज पनि हामी मार्केटको समरी र मार्केटको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएका छौँ आजको मार्केटको अवस्था यदि हेर्नुहुन्छ भने बजार 7.32 अङ्कले बढेको छ बजार खुले सँगसँगै केही तल केही माथि गर्दै अन्तिममा 7.32 अङ्कले बजार बढेको हो कारोबार रकम पनि 1,46 करोड कारोबार रकममा राम्रो सुधार देखिएको छ र समग्र बजारमा यदि हेर्नुहुन्छ भने आजको दिनमा 0.838% बढेको छ 124 कम्पनीले कमाएका छन् 56 कम्पनीले गुमाएका छन् 5 कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ त्यसै गरी सब इन्डेक्सहरूको कुरा गरौँ भने सब इन्डेक्सहरूमा के बढेको छ त त्यो पनि हामी हेरिहाल्छौँ सब इन्डेक्सहरूमा ब्याङ्किङ सब इन्डेक्स आज थोरै रेस्ट लिएको छ ब्याङ्किङ सब इन्डेक्सको कुरा गर्नुपर्दा 0.19% घटेको छ भने समग्र बजारको अवस्था यदि हेर्नुहुन्छ भने अरू सब इन्डेक्सको कुरा गर्नुपर्दा प्राय सब इन्डेक्सहरू चाहिँ हजुर देख्न सकिन्छ तपाईँले देख्न सक्नुहुन्छ नन लाइफ इन्सुरेन्स पनि 0.02% घटेको छ ट्रेडिङ इन्डेक्स भने 1.23% घटेको छ बढ्ने क्रममा यदि हेर्नुहुन्छ भने अदर इन्डेक्सको 1.44% बढेको हामी देख्न सक्छौँ अरू सबै 1%भन्दा कम नै बढेको हामी देख्न सक्छौँ समग्रमा बजार चाहिँ बढ्नेहरूको सेक्टरको बाहुल्यता चाहिँ बढी देख्न सकिन्छ र यो चाहिँ मार्केटको समरी भयो मार्केटको समरी पछाडि अब हामी मार्केटको टेक्निकल पाटोतर्फ जान चाहन्छौँ टेक्निकल पाटोमा जानभन्दा अगाडि यदि तपाईँले मेरो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र हाम्रो यस भिडियो चाहिँ अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेड मार्फत हामीले सञ्चालन गरेका छौँ यदि तपाईँलाई सस्तो हवाई टिकट स्वदेशी अथवा विदेशी हवाई टिकट चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र सेयर बजार जोखिमको क्षेत्र हो यहाँ गरिएको लगानी डुब्ने सम्भावना पनि हुन्छ लगानी गर्नुपूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै सेयर बजारमा लगानी गर्नुहोला भन्न चाहन्छु र अब चाहिँ हामी टेक्निकल पाटोमा जाँदैछौँ टेक्निकल पाटोमा चाहिँ के भोलिको दिन चाहिँ बाई डे हो त भोलि चाहिँ हामीले बाई गर्न सक्छौँ त भन्ने विषयमा जानकारी दिनको लागि र त्यो विषयमा चर्चा गर्नको लागि हामी छलफल गर्नेछौँ बजारको अवस्था कस्तो हुनेछ भन्ने विषयमा तपाईँहरूले भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु तपाईँहरूलाई जानकारी गराउन चाहन्छु यदि फुल्ली अटोमेटेड सिस्टमबाट तपाईँ कमोडिटी मार्केटमा ट्रेडिङ गर्न चाहनुहुन्छ जसमा चाहिँ कपर सिल्भर गोल्ड र क्रुड ओइलको यदि ट्रेड गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भिडियोको डिस्क्रिप्सन बक्समा भएको व्हाट्सएप नम्बरमा तपाईँले त्यहाँ चाहिँ बाई र सेल दुवै गर्न सक्नुहुन्छ यदि तपाईँ रिस्क लिएर ट्रेड गर्न चाहनुहुन्छ भने इन्ट्राडे गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला भन्दै भिडियो थप अगाडि बढाउन चाहन्छु अब आजको बजारको कुरा गर्नुहुन्छ भने मैले हिजो पनि भनेको थिएँ बुलिस मरुभुजु क्यान्डल पछाडि यदि इन्डिसिजन क्यान्डल चाहिँ बन्न सक्छ है इन्डिसिजन क्यान्डल बन्दाखेरि यो बुलिस मरुभुजु क्यान्डलभन्दा माथि क्लोजिङ दिन्छ भने त्यो चाहिँ बाई गर्नको लागि चाहिँ राम्रो सिग्नल हो भन्ने कुरा चाहिँ बुझिन्छ भनेर मैले हिजो पनि भनेको थिएँ र आज चाहिँ त्यस्तै नै भएको छ समग्रमा बजारले यदि हेर्नुहुन्छ भने यो हामी ट्रेन्ड लाइन कोर्दैछौँ यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि गइसकेको अवस्थामा हिजो बुलिस मरुभुजु क्यान्डल बनाएको थियो त्यस पछाडि चाहिँ आजको दिन चाहिँ इन्डिसिजन रह्यो बजार कता जाला भनेर सबैले हेर्न हेरेर बस्ने भए भने इन्डिसिजनमा पनि राम्रो भोल्युमसहित बजार चाहिँ हिजोको क्यान्डलभन्दा माथि नै क्लोज भएको छ एकदमै राम्रो सिग्नलको रूपमा हामीले यसलाई लिनुपर्ने हुन्छ लामो समयको बजार घटाइ पछाडि यस्तो राम्रो सिग्नलसहित बजार चाहिँ किन्नको लागि हामीलाई देखाएको छ अब कसरी किन्ने के किन्ने भन्ने कुराहरू हामीले तपाईँहरूलाई जानकारी गराउनेछौँ र आजको बजारको अवस्था यदि हेर्नुहुन्छ भने हामी इन्डिकेटर बेसमा यदि हेर्छौँ भने तपाईँले देख्न सक्नुहुन्छ हामीले फिबोनाचीको तपाईँले देखाइरहेको छौँ जुन पर्सन थियो रेड पर्सन रेड जोन थियो त्यो रेड जोनलाई चाहिँ ब्रेक गरेर माथि गइसकेको अवस्थामा बजार चाहिँ अबको लेभल भनेको चाहिँ 0.61 लेभल झन्नै चाहिँ 2067 लेभल चाहिँ हुनसक्छ भनेर बुझ्न सकिन्छ भनेर मैले भनेको अवस्था थियो भने त्यसै अनुसार नै यदि बजार हेर्नुहुन्छ भने त्यो लेभल पुग्ने सम्भावना देख्न सकिन्छ यो चाहिँ फिबोनाचीको लेभलबाट भयो अब हामी विभिन्न इन्डिकेटरहरूबाट के देखाउँछ त्यो पनि हामी हेर्छौँ
बोलिङ्गर ब्यान्डको पाटोबाट यदि हेर्नुहुन्छ भने मिडल ब्यान्ड पछाडि अप्पर ब्यान्डलाई ब्रेक गरेर माथि गइसकेको अवस्थामा यो चाहिँ एउटा राम्रो सिग्नलको रूपमा आएको छ। भोलि यदि फर्स्ट हाफमा मार्केट घट्छ भने तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ, इन्ट्री पोइन्ट भनेर देखाउँछ। अब सेक्टर वाइज कुन किन्ने भनेर मैले छुट्टै भिडियो बनाउने छु। अहिले भने चाहिँ नेप्सेको एनालाइसिस गर्छौँ। बोलिङ्गर ब्यान्डले हामीलाई राम्रो सिग्नल दिइसकेको अवस्था छ। एचमोको क्लाउडबाट यदि हेर्नुहुन्छ भने क्लाउडमा चाहिँ हामीले बेस लाइन र कन्भर्जन लाइनको क्रसओभर भयो भने यहाँ अझ राम्रो सिग्नलको रूपमा चाहिँ देखाउँछ। आज थर्ड सिग्नलको रूपमा यो लाइन पनि क्यान्डलभन्दा माथि गइसकेको छ भनेर देखाएको छ। थर्ड सिग्नल आइसकेको छ भने अब फोर्थ सिग्नल चाहिँ यसले दिन सक्ने सम्भावना देखिएको छ। यो ल्यागिङ इन्डिकेटर, ल्यागिङ लाइन जुन छ त्यो ल्यागिङ लाइन पनि तपाईँले देख्न सक्नुहुन्छ, मास्तिर गइसकेको छ बजारको अवस्थालाई। र यसरी इच्मोको क्लाउडबाट पनि हामीलाई राम्रो सिग्नल बजारले दिइसकेको छ भने अर्को इन्डिकेटर चाहिँ आरएसआई हो। आरएसआई 60 लेभलमा अलिअलि खेल्न सक्छ, 60 लेभलबाट थोरै तल आएर फेरि माथि जान सक्ने सम्भावना हुनसक्छ भनेर भनेको थिएँ। अहिले चाहिँ 60 लेभलमा ठ्याक्कै देख्न सकिन्छ। यदि तपाईँ कुन सेयर कसरी किन्ने, कहिले किन्ने भन्ने बारेमा कन्फ्युजन हुनुहुन्छ भने हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। पर्सनल गाइडेन्स सर्भिसमा हामीले हरेक दिन तपाईँहरूलाई स्टक वाइज सजेसन दिन्छौँ, नयाँ स्टक किन्नको लागि तपाईँहरूलाई रिकमेन्डेसन दिन्छौँ, साथै तपाईँसँग भएको स्टकको पनि एनालाइसिस गरेर त्यसको पोजिसन हामीले बताउने गरेका छौँ। अब कुरा गरौँ एमएससिडीको। एमएससिडीले लगातार हिस्टोग्राम बढ्दो क्रममा देखाएको छ, जिरो लेभलभन्दा तलै छ तर राम्रो मोमेन्टम चाहिँ देखाएको छ एमएससिडीले भने। अर्को इन्डिकेटरको कुरा गर्नुपर्दा अर्को इन्डिकेटर हो डिएमआई प्लस डिआई। डिमान्ड एकदमै राम्रो क्रिएट भएको छ, सप्लाई घटेको छ र एडिएक्स लेभल हेर्नुहुन्छ भने बिस्तारै 21 मासतिर गएको छ, 25 मासतिर गइसकेपछि यसले पनि हामीलाई राम्रो सिग्नल चाहिँ दिएको मान्न सकिन्छ। यी सबै कुराहरू हेर्दाखेरि बजारमा अबको यात्रा भनेको अघि भनी मैले सुरुमै भनिसकेँ, पहिलो यात्रा भनेको 2100 लगभग आसपासमा, 2060 आसपासमा यदि टुङ्गेन भने त्यस पछाडि फेरि माथि जाने सम्भावना चाहिँ देख्न सकिन्छ। सर्ट टर्म ट्रेड गर्नेहरूको लागि विशेष गरेर बाय सिग्नलको रूपमा बुझ्न सकिन्छ भनेर देखाएको छ, तर आफूले ट्रेड गर्नु अगाडि आफूले पनि स्टडी गर्न चाहिँ जरुरी हुन्छ है त। अहिलेको लागि भिडियो कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।